लकडाउनले गरिखानेहरुको दैनिकी कष्टमय बनेको छ। समस्यामा परेकाहरुको उद्धार एवं राहतका लागि कुनै पनि तहका सरकार अघि नबढ्दा केही संघ संस्थाहरु अघि सरेका छन्। यही क्रममा गरीब र असहाय परिवारलाई लक्षित गरी पोखरामा सुरु गरिएको हुनेले दिएर जाऊ नहुनेले लिएर जाऊ भन्ने अभियान प्रभावकारी बनेको छ। एक रिपोर्ट। निषेधाज्ञाका कारण समस्यामा परेका यस्ता परिवार र व्यक्तिहरूलाई लायन्स क्लब अफ पोखराले फुड बैंक सञ्चालनमा ल्याएपछि केही राहत मिलेको छ। हुनेले दिएर जाऊ नहुनेले लिएर जाऊ भन्ने अभियान थालिएको 10 दिन भित्रमा 1270 जनाले राहत लिएका छन्। सरकारी चिजहरू अब धर्मले यसरी दिएपछि अब लैजाउने पनि भनेर आयो। पोखराको मुख्य बजार चिफलेडुङ्गा स्थित सडक पेटीमा रही फुड बैंक सञ्चालन गरिएको छ। दैनिक 3 घण्टा सञ्चालनमा आउने फुड बैंकमा पोखरा वरपर रहेका सुकुम्बासी बस्तीहरूबाट मात्र नभई डेरामा बस्ने मजदूर अपाङ्ग अशक्त र दृष्टिविहीनहरू पनि आउने गरेका छन्। जेठ 16 गते 20,000 रुपैयाँबाट सुरु भएको यो अभियानले 10 दिन टेक्दा 4.5 लाख रुपैयाँ बराबरको खाद्य सामग्रीहरू वितरण गरिसकेको छ। क्लबले दैनिक 50 देखि 60 हजार रुपैयाँ बराबरको खाद्य सामग्री वितरण गरिरहेको छ। हामीले एउटा अभियान चलायौँ जेठको 16 गतेदेखि हामीले यहाँ पोखराको चिप्ले ढुङ्गामा यो अभियान चलाएका छौँ। हुनेले दिएर जाउँ र नहुनेले लिएर जाउँ भन्ने एउटा अभियान चलाएका छौँ। पीडामा रहेका वर्गलाई राहत होस् भनेर केही युवाहरूले स्वस्फूर्त रूपमा सुरु गरेको फुड बैङ्कका लागि यति बेला विभिन्न संघ संस्थाहरूले नगद तथा खाद्य सामग्रीहरू सहयोग गरिरहेका छन्। अघिल्लो वर्ष भएको लकडाउनमा पोखरा महानगरपालिकाले मात्र राहत वितरणका नाममा करिब 3,17,00,000 रुपैयाँ भन्दा बढी रकम खर्च गरेको थियो। राहतका नाममा करोडौँ बजेट सक्ने महानगरपालिका मौन रहेका बेलामा फुड बैङ्क सञ्चालन हुँदा विपन्न असहाय गरिब मजदूर तथा अपाङ्गहरूले राहत महसुस गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीको रिपोर्ट।